साथीहरू, महालक्ष्मी व्रत प्रारम्भ भइरहेको छ र हामीले पनि तयारी गरिरहेका छौं है। आज मैले हजुरहरूलाई दर्शन गराएँ। हामीले के कसरी तयार गर्यौं त, के सामग्रीहरू जुटायौं, धेरैजना साथीहरूलाई एकदमै खुलदुली भइरहेको छ। हामीले यसरी गर्ने विचार गर्यौं। यो पालि नयाँ मन्दिर पनि बनेको छ महालक्ष्मी माताको कृपाले है। हाम्रो चाहिँ 5औं वर्ष हुन आउँछ यो पालि र मजाले यसरी लक्ष्मी पीरामा बनारसी कपडाको आसन दिएर टक्कसँगले विराजमान गराएकी छु। अरू बेला चाहिँ खड्कुलामा अक्षतामा मेन कलश राख्ने गरिन्थ्यो। यो पालि खड्कुला अलिकति यहाँ मिलिरहेको छैन, त्यही भएर यहाँ काँसको मैले नयाँ थाली अनि त्यसमाथि चाहिँ अक्षता राखेर चाहिँ अनि विशेष कलश यहाँनिर अब राख्नुपर्ने सामग्रीहरू राखेर स्थापना गरेर मातालाई यसरी विराजमान गराउँछु भनेर चटक्क परेको चाँदीको सानो लक्ष्मी माताको प्रतिमा छ हामीसँग है। अनि दियो कलश गणेश यहाँनिर चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ 16 सुते बातीमा घिउको दियो बालिन्छ। यहाँ चाहिँ नरिवलहरू स्थापना गरिन्छ, 5वटा आँपको पातहरू राखेर विशेष यहाँ चाहिँ नरिवल स्थापना गरिन्छ। लक्ष्मी मातालाई स्थापना गरिसकेपछि हल्लाउन चलाउन मिलेन, पूजा गर्ने हो, पुष्पहरू निकाल्ने हो, दैनिकी पूजा गर्ने चाहिँ हो है। अनि यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कमलगट्टा, गोमती चक्र, कपुर, सिक्का, धनियाँ, कौडाहरू है, लक्ष्मी माताको प्रिय चिजहरू मैले यहाँ यसो हजुरहरूलाई डेमो पनि होस् भनेर तयार पारेर देखाएकी हुँ है साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले 16वटा कलश एकचोटि स्थापना गरिसकेपछि चेन्ज गर्ने मिलेन, 16 दिनसम्मलाई तिनै कलशहरूमा पूजा गर्ने हो। यहाँ चाहिँ गहुँ विशेष चाहिन्छ, सर्स्यौँ विशेष चाहिन्छ, ल्वाङ सुकमेल भइहाल्यो, बेसारको सुठो आउँदैछ साथीहरू। गहुँ चाहिँ 16वटा गहुँ, 16वटा दुबो होइन। अनि त्यसपछिबाट दैनिक रूपमा जुन 16वटा गाँठो बनाइएको हुन्छ गाँठोलाई चाहिँ पूजा गर्नुपर्छ है। यहाँ चाहिँ कमलगट्टाको माला र यसपल्ट आएको छ बेसारको माला। वाह, लक्ष्मी माताको अगाडि हाम्रो केही लाग्दैन है साथीहरू, केही नै लाग्दैन है, केही नै लाग्दैन। जे जस्तो छ महालक्ष्मी माताकै कृपा छ। यहाँ चाहिँ श्री सुत्तम पाठ भएको पुस्तक र जुन मन्त्रहरू छ चाहिने यो चाहिँ यही नित्य कर्म पूजा प्रकाशनमा हुन्छ है। महालक्ष्मी व्रत कथा भइहाल्यो, 16वटा दीप प्रज्वलन गर्नको लागि यहाँ तामाको मैले ठिक पारेको छु 16वटा पाला। अनि यहाँ चाहिँ सृजनाशीष इटरीबाट सृजनाशीषको तर्फबाट आएको छ 16वटा यो सिन्दुर टीका पोतेहरू आएको छ है साथीहरू। एकदमै खुसी लागेको छ सृजनाशीष। अनि यहाँ चाहिँ विराटनगरबाट अस्ति आएको थियो। अब मैले यति सामानहरू जुटाएँ। अनि मेन चाहिँ दियो अलि ठुलो खालको यो दियो छ, यो चाहिँ मैले दियो घर पनि बनाएकी छु योपालि काठको। अखण्ड दीप चाहिँ दियो घरमै बाल्नु पर्ने छ क्या। मैले चाहिँ अब मन्दिरहरूलाई पनि अलिकति सेभ गर्नु पर्यो होइन, बचाउनु पर्यो, आरती भइहाल्छ अनि यस अर्घहरू दिनुपर्छ। अब सबै मैले हल्का चाहिँ हजुरहरूको लागि हामीले चाहिँ यसरी तयार गर्दैछौँ। अब हजुरहरूको आफ्नो ठाउँ आफ्नो स्थिति परिस्थिति हेरेर हजुरहरूले गर्न सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ महालक्ष्मी माताको व्रत। हामीले पनि 4 वर्ष गरिसक्दाखेरि यतिको भयो है, यति गरेका छौँ। अहिले पनि हामीले धेरै कुराहरू गर्न बाँकी छ। जे होस् योपालि बाबुलाई धेरै आशीर्वाद दिनुभएको छ लक्ष्मी माता र लड्डु गोपालजीको कृपाले। र लड्डु गोपालजी राधारानीलाई हामीले यहाँ टक्क राखेका छौँ होइन। भोगहरू मैले निकालिसकेकी छु। अनि लक्ष्मी माताको सिक्काहरू पनि त्यहाँ छ कुरुवामा। गणेशजी यसरी नै हामीले तयार पारेका छौँ है साथीहरू। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हजुरहरूले पनि केही श्रृङ्गारको सामग्रीहरू अर्पण गर्न मन लाग्यो भने नहिचकिचाइकन पठाउन सक्नुहुन्छ। जस्तै लिपस्टिक भयो, चुरा भयो, टीका भयो, जे हुन्छ आफ्नो सामर्थ्य अनुसार हामीले अर्पण गरिदिन्छौँ। किनकि कसैले चाहिँ लक्ष्मी यो महालक्ष्मी व्रत चाहिँ एकदमै गोप्य रूपमा गर्ने र आफ्नो परिवारले भन्दा बाहेक कसैले दिएको पनि नचढाउने भन्ने कुराले चाहिँ मलाई पनि धेरै चित्त दुखेको थियो। तर म त चढाउँछु, मलाई त धेरै खुसी पनि लाग्छ। लक्ष्मी माताको जो आज्ञा है साथीहरू। जय होस्, जय लक्ष्मी माता।